नमस्कार साथीहरू, आज असार 22 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता बन्द र बिदाका दिनहरूलाई आफूले जानेका सिकेका कुराहरू तपाईँलाई भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा नेपालको सेयर बजारमा सबभन्दा ठुलो हिस्सा ओगटेको कमर्सियल ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, कमर्सियल ब्याङ्किङ सेक्टर किन बढ्न सकिराखेको छैन, किन यसमा लगानीकर्ताहरू झुम्मिन सकिराखेका छैनन्, के छ कारण, आउने बुलमा कमर्सियल ब्याङ्किङ सेक्टरको प्रस्तुति अघिल्लो बुलको भन्दा अझै कमजोर हुन्छ कि अलिक बलियो हुन सक्ने सम्भावना छ, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट र फन्डामेन्टल टुल्सबाट यो सेक्टरलाई विश्लेषण गर्दा भन्ने बारेमा आजको भिडियोमा चर्चा परिचर्चा गर्नुको साथसाथै विगत 2 वर्षसम्म कार मेन्टेन गर्न नसकेको कारणले लगानीकर्तालाई डिभिडेन्ड वितरण गर्न नसकेर रिजर्भ बनाएर बसेको एनआइसी एसिया बैङ्कको वर्तमान अवस्था के छ, विभिन्न टेक्निकल टुल्सबाट यो ब्याङ्कलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। र सेयर बजार भनेको त जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू लैलैमा लागेर हल्लाको भरमा लगानी गर्नुभन्दा पनि बुझेर सिकेर लगानी गर्ने बानीको विकास गर्नुहोस्। हामीले हिजोबाट अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गरिराखेका छौँ, जुन कार्यक्रम हिजो इन्ट्रोडक्सन मात्रै भएको छ, आजबाट फर्मल क्लास सुरु हुँदैछ, जुन क्लासमा हामीले सेयर बजारका बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कुराहरू सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू हामीसँग जोडिएर फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्सहरू सिक्न चाहनुहुन्छ र बिगिनर हुनुहुन्छ भने बेसिकसहित सिक्न चाहनुहुन्छ भने आजबाट तपाईँहरू हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। जुन क्लासमा जोइन हुनको लागि यो ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर 9841 भाइबर इमो वाट्सएप नम्बर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर आजबाट हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि अब म तपाईँहरूको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न सर्वप्रथम म तपाईँहरूलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट ब्याङ्किङ सेक्टरको सेन्टिमेन्टको अवस्था के छ भन्ने सन्दर्भमा एकदमै एक्सट्रिम फियरमा छ। 1807 2004 हाई चुम्दाखेरि पनि ब्याङ्किङ सेक्टर अझै पनि एक्सट्रिम फियरमा छ भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ। ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरू अझै पनि डराइराखेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाएको छ। 19.96 यसको स्विप पुगेर बन्द दिएको छ, एकदमै अन्डर भ्यालुमा छ यो सेक्टर भन्ने कुरा यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ भने अब यो ब्याङ्किङ सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो सेक्टरले चाहिँ ट्रिपल बटम, फर्स्ट बटम, सेकेन्ड बटम र थर्ड बटम लगाएर अब माथि जाने अवस्था छ, सपोर्ट जोनमा आएको छ यसको अहिलेको मार्केट अवस्था। अब यहाँबाट फर्क्यो भने पहिलो रेसिस्टेन्स चाहिँ यसको 0.236 जो 1251 छ, त्योभन्दा माथि 1260 धेरै पटक क्यान्डलहरू ठोकिएर खसेको रहेछ, पहिलो रेसिस्टेन्सको रूपमा 1260 लिनुहोला। तपाईँले यतातिर ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्दै हुनुहुन्छ भने 1260 टार्गेट राखेर काम गर्नुहोला। यदि 1260 ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 1290 पुग्न सक्छ, जुन नेकलाइन एकदम स्ट्रङ नेकलाइनको रूपमा यो सेक्टर यहाँ देखिएको छ। 1290 भनेको लगभग 0.382 यो फिबोनेसीको पोइन्टबाट हेर्दाखेरि 0.382 छ, यसलाई ब्रेकआउट गर्यो भने मात्रै यो सेक्टर माथि जान सक्ने सम्भावना 0.5-0.618 यात्रा यसले तय गर्न सक्ने अवस्था रहन्छ। यसरी यहाँ बटम लगाएर ट्रिपल बटम लगाएर माथि जाने क्रममा यसको फर्स्ट रेसिस्टेन्स चाहिँ 1260 देखियो भने दोस्रो रेसिस्टेन्स लगभग 1290-1292 देखियो, जुन नेकलाइन छ तिन पटकसम्म यही लेभलमा रेसिस्टेन्स लिएर खसेको छ, यो सेलिङ जोन भनेर हामीले बुझ्नु पर्यो। र त्यसभन्दा माथि गयो भने 1335 पनि एउटा रेसिस्टेन्स देखिराखेको छ, किन भन्दा यतातिरको सपोर्ट, यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यताको सपोर्ट, यताको सपोर्ट अवस्था देखिराखेको छ, यता पनि सपोर्ट रेसिस्टेन्स छ। 1335 लेभल भनेको 0.5 पनि
एकदम स्ट्रङ रेसिस्टेन्टको रूपमा देखा परेको छ भने त्यहाँभन्दा माथि गयो भने बल्ल 0.618 को यात्रा यसले तय गर्न सक्ने अवस्था यो फिबोनेसीको विभिन्न पोइन्टहरूबाट देखिन्छ र यो चार्ट प्याटर्नबाट हेर्दाखेरि यसले ट्रिपल बटम लगाएर फर्स्ट बटम सेकेन्ड बटम थर्ड बटम लगाएर माथि जाने तर्कर गरेको र यो जुन नेकलाइन छ यो नेकलाइन ब्रेकआउट नगरेसम्म यसको ट्रेन अप ट्रेन जान सक्ने सम्भावना रहँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र बैंकिङ सेक्टरमा बढी सप्लाई भएको हुनाले अपरेटरहरूले यो सेक्टरलाई मोबिलाइज गर्न नसक्ने र खेलाउन नसक्ने भएको हुनाले बैंकिङ सेक्टरमा लगानीकर्ताहरूको चार्मिङ देखिएको छैन जसले गर्दा यो सेक्टर अहिले पनि एक्सट्रिम फियरमा छ भन्ने कुरा अघि नै हामीले देखाइसकेका छौँ र आउने बुलमा यदि नेप्सेले ल्याउन लागेको जुन नेप्से 30 छ त्यो नेप्से 30 आयो भने धेरैजसो कम्पनी बैंकिङ सेक्टरका पर्दछन् किनभने लार्ज क्याप र फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनी भनेको बैंकिङ सेक्टर अन्तर्गतका बैङ्कहरू पर्दछन् त्यसपछि बैङ्कको पालो आउने र नेपालको सेयर बजार पनि फन्डामेन्टलबाट चल्ने अवस्था आउँछ कि भन्ने आशामा आउने बुलमा बैंकिङ सेक्टरले राम्रै प्रदर्शन गर्न सक्ने अवस्था देखिन्छ भन्ने कुरा मैले यो नेप्से 30 यदि आयो भने यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु भने यता सुपर ट्रेनबाट हेर्दाखेरि यसले सेल सिग्नल दिएको रहेछ यो क्यान्डलको दिनमा अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा देखिसक्नुभयो पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको यो बेसलाइनभन्दा तल गएको रहेछ अब सपोर्ट वानमा सपोर्ट लिएर फर्किन्छ कि भनेर आशा गरौँ किनभने धेरैचोटि यही सपोर्ट वानबाट पिबोर्डको लाइनबाट फर्केको अवस्था देखिन्छ यस्तो अवस्था यो प्राइस सेक्सनबाट यो ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ भने यता यो बैंकिङ सेक्टरलाई हामीले विभिन्न टाइम फ्रेममा लङ टर्म मिड टर्म र सर्ट टर्मको टाइम फ्रेममा विश्लेषण गर्दा मन्थली चार्टबाट यो बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्ड पुरै डाउन ट्रेन्डमा छ यसको भलाटिलिटी चाहिँ डाउन ट्रेन्डमा छ बेरिस छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यो एक जुनमा एकदमै लो लगाइसकेपछि त्यस पछाडि भित्र छिरेर अहिले इएमए 5 डेजलाई निरन्तर रूपमा रेसिस्टेन्ट बनाइराखेका छन् र यो डाउन ट्रेन्डको जुन प्यारलल च्यानल हामीले खिच्दाखेरि यो हाईलाई आधार मानेर खिच्दाखेरि त्यही प्यारलल च्यानलको अप्पर लाइनलाई निरन्तर रूपमा बैङ्किङ सेक्टरले रेसिस्टेन्ट बनाइराखेका छन् यो अप्पर लाइन ब्रेकआउट गरेर माथितिर जान सफल भयो बैङ्किङ सेक्टर भने त्यसपछि मिडिल बेन्डमा कति छ मिडिल बेन्ड भनेको 1411 छ यो तोडेपछि मात्रै यसको बुलिस यात्रा सुरु हुन्छ भन्ने कुरा हामीले यो बलिन्जर बेन्डको मन्थली चार्टबाट तपाईँलाई जानकारी गराउन चाह्यौँ भने यता भोल्युमबाट हेर्दाखेरि गत महिना एभरेज लाइनको नेरोफेरोमा भोल्युम पर्न खोजेको रहेछ तर यो महिना भर्खर सुरु भएको छ तलै छ भोल्युम गत महिना चाहिँ भोल्युम आएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ यता आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै न्यूनमा छ अहिले पनि आरएसआई मन्थको आरएसआईले डब्लु बनाएर माथि जान तर्खर गर्दै गर्दा फेरि 40 ठोकिएर तल झरेको छ जबसम्म आरएसआई 40 क्रस गरेर 40 सपोर्ट लिएर माथितिर लाग्दैन तबसम्म यो सेक्टरले ट्रेन समात्न गाह्रो हुन्छ अप ट्रेन समात्न गाह्रो हुन्छ यसभन्दा अगाडिको पुलमा यसको 77 आरएसआई पुगेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीका बारहरू छोटिँदै मधुरा बन्दै गइराखेका छन् बिचमा एउटा रेड बार फेरि बनेको रहेछ एमएससिडी टुबेल लेज लाइन हल्का माथि घुम्न खोजेको फेरि तल झरेको अवस्था देखिन्छ जबसम्म एमएससिडीका लाइनहरू जिरो लाइनभन्दा माथि ग्रिन बार बन्दैनन् जबसम्म यो एमएससिडी लाइनले सिग्नल लाइनलाई तलबाट क्रस गरेर बुलिस टसर्भ गरेर माथि जाँदैन तबसम्म यसको बुल यात्रा सुरु हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ एमएससिडीबाट बुल यात्रा सुरु हुनलाई अझै टाइम छ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि यसले चाहिँ एउटा यो पिरामिड बनाएर यस्तो प्रकारको अब यहाँबाट यसले 22 सिग्नल मन्थमा 22 सिग्नल दिनको लागि मन्थमा बुल सुरु हुनको लागि यहाँ डब्लु प्याटर्न जस्तो बनाएर यी दुईवटै लाइन यो ब्लु कलरको लाइन पनि रेड कलरको लाइन पनि माथि ठडिए 20 माथितिर जान सुरु गऱ्यो भने त्यसपछि पनि यसको यात्रा 100 हुन्छ 100 हामी ढुक्क भएर यो सेक्टरका कम्पनीहरूमा लगानी गर्न सक्छौँ अहिले 22 सिग्नल मन्थको स्टोकेस्टिक आरएसआईले दिइसकेको अवस्था देखिँदैन लङ टर्मको लागि भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाह्यो भने ट्रेन लाइनबाट हेर्दाखेरि पनि अझै यो डाउन ट्रेनमै छ किनभने डिएमआई माइनस माथि डिएमआई प्लस तल र यो एडिएक्सको लाइन पनि तलै छ यो ग्रिनसँगै तल भएको हुनाले यसको अवस्था के छ त भन्दाखेरि डाउन ट्रेन्डमै छ भन्ने कुरा देखिन्छ यो मन्थको चार्टबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ भने हामीले यसलाई अब विककोबाट पनि विश्लेषण गरौँ विकबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा विकमा हेर्दाखेरि
यो गत हप्ता एकदमै बेरिस मरोको जो क्यान्डल फर्मेसन गरेको रहेछ र विकमा पनि यो जुन ट्रेन छ यो ट्रेनलाई ब्रेकआउट गर्न सकिराखेको छैन यो ट्रेन ब्रेकआउट गर्न सफल भयो भने मात्र यसको यात्रा माथि हुन्छ र यसले विकमा चाहिँ एउटा रेन्जिङ निर्माण गरेको रहेछ रेन्ज किन निर्माण गर्यो भन्दाखेरि यो रेन्जमा यसको अवस्था चलिराखेको छ यो रेन्ज तोड्न सफल भयो भने मात्र यसको आगामी यात्रा माथि हुन सक्छ यो ट्रेन लाइनलाई तोड्नु पर्यो यो रेन्जलाई तोड्नु पर्यो त्यस पछाडि मात्रै यसको आगामी यात्रा माथि हुन सक्छ र विकमा बोलिन्जर बेन्ड एकदमै सिकुडिन सुरु गरेको रहेछ यो तलको र माथिको जुन लाइन छन् अप्पर बेन्ड र लोअर बेन्ड एकदम नजिक नजिक हुन गइराखेको अवस्था देखिन्छ भने यता भोलुमबाट हेर्दाखेरि विकको भोलुम गत हप्ता एकदमै सेलिङको भोलुम पर्यो त्योभन्दा अघिल्लो हप्ता बाइङको भोलुम थियो यो गएको हप्तामा हिजोसम्मको कारोबारमा सेलरहरू बढी एक्टिभ भएको अवस्था देखियो भने आरएसआईबाट हेर्दाखेरि आरएसआई विकमा यस्तो माथि गएर फेरि 40 आउन खोजेको अवस्था देखिन्छ अब विकमा 40 सपोर्ट लिएपछि माथि फर्केला भनेर हामीले आशा गरौँ विकमा पनि यो डाउन ट्रेन्डमै छ भन्ने कुरा देखिराखेको छ आरएसआईबाट भने यता एमएससिडीबाट हेर्दाखेरि विकमा बुलिस क्रसओभर गरे माथि गएको रहेछ तर फेरि बार मधुरो बन्न सुरु गर्यो यता एमएससिडी 12 डेज लाइन हल्का तल मोडिन खोज्यो अब यसले आएर यहाँ हुक बनाएर माथि गयो भने एकदमै अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ हुक बनाएन फेरि तल बेरिस क्रसओभर गर्यो भने फेरि तल आउन सक्ने सम्भावना हुन्छ अहिले चाहिँ यसले बाई सिग्नल दिएको अवस्था देखिन्छ विकबाट एमएससिडीको विश्लेषण गर्दाखेरि भने यता स्टोकेस्टिक आरएसआईले डब्लु प्याटर्न बनाएर माथि जान 20 सपोर्ट लिएर माथि जान खोज्दै गरेको अवस्था देखिन्छ यदि यहाँबाट माथि गयो विकमा भने 100 यात्रा यसले तय गर्न सक्छ भन्दा अगाडि 80 यात्रा तय गरेको रहेछ यता ट्रेनबाट हेर्दाखेरि डिएमआई माइनस तल डिएमआई प्लस माथि र ट्रेन लाइन साइड वेज जस्तो चलेको छ विकमा पुरै साइड वेज छ यो सेक्टर भन्ने देखिन्छ किन भन्दा तिनवटै लाइन डिएमआई प्लस डिएमआई माइनस र एडिएक्सको लाइन एउटै एरियामा गुजल्टिएको जस्तो देखिन्छ त्यसले हामी साइड वेज छ यो सेक्टरको अवस्था भनेर बुझ्न सक्छौँ भने अब हामीले डेबाट पनि यसको विश्लेषण गरौँ डेमा के छ यसको अवस्था भनेर विश्लेषण गर्दा डेमा पनि यसको यो जुन बोलिन्जर बेन्ड हो बोलिन्जर बेन्ड यहाँदेखि यहाँ साइड वेज चलेको छ यसले यहाँ पनि एउटा रेन्ज निर्माण गरेको छ कस्तो रेन्ज निर्माण गरेको छ भने हेरी यो हाईबाट यो जुन लो छ यो तोड्नु पर्यो यो हाई तोडेपछि मात्रै यो हाई भनेको कति रहेछ त भन्दा 1254.84 हाई रहेछ यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसभन्दा अगाडि पनि 1256 पुगेर खसेको रहेछ 1260 माथि यसले ब्रेकआउट गर्न सफल भयो भने त्यसपछि यसको यात्रा ट्रेन हुन्छ किन भन्दा अहिले बोलिन्जर बेन्ड सिकुडिएको छ साइड वेजमा चलेको छ यता यो इएमए 5 20 डेजलाई क्रस गरेर तल गएको छ अब लोअर बेन्डसम्मै क्यान्डलहरू आउन सक्ने सम्भावना बढेर गयो किन भन्दा यो मिडिल बेन्ड क्रस गरेर तल झरेपछि लोअर बेन्डसम्म आउन सक्छ यस्तो अवस्था हुनसक्छ भन्ने कुरा यो बेन्डबाट देखिन्छ भने यता भोलुमले यो हप्ता साथ दिएको छैन हिजो पनि सेलिङको भोल्युम परेको छ तर एभरेज लाइनभन्दा तल छ त्यति आक्रामक सेलिङको भोल्युम परेको छैन बजार घटे पनि यो सेक्टरको सेयर भ्यालु घटे पनि आरएसआई फेरि 40 आउन सुरु गरेको छ यसले हाई कतिसम्म लगायो त भन्दा 68 हाई लगाएर फेरि 42 आइसक्यो पहिलाको लोभन्दा पनि तल आएको 40 सपोर्ट लिएर माथि गयो भने हामी यो सेक्टरमा इन्ट्री गर्दा राम्रो हुन्छ 40 सपोर्ट लिएर अनि फेरि रिटेस्ट गरेर माथि गयो भने एकदमै राम्रो हुन्छ डब्लु प्याटर्न जस्तो बनाएर आरएसआई माथि गयो भने यता एमएससिडीबाट हेर्दाखेरि एमएससिडीले बेरिस क्रसओभर गरेको अवस्था देखिन्छ यता चाहिँ जिरो लाइनभन्दा तल 3 बारहरू बनिसके बार लम्बिने क्रम जारी छ यता एमएससिडी 12 डेजले सिग्नललाई क्रस गरेर तल गएको छ यसले चाहिँ बेरिस क्रसओभर गरेको छ अब बुलिस क्रसओभर नगरेसम्म यसले बाई सिग्नल दिँदैन एमएससिडीबाट भने स्टोकेस्टिक आरएसआईले यस्तो एम जस्तो ट्रिपल टप लगाएर झर्न खोजेको जस्तो छ अब 20 आएर यसले सपोर्ट लिन सक्ने सम्भावना हुन्छ पहिला चाहिँ जिरोमै आएको रहेछ भने यता ट्रेन पनि के हुँदैछ त भन्दा ट्रेन चाहिँ अब चेन्ज हुन खोज्दै गरेको डिएमए माइनस माथि डिएमए प्लस तल एडिएक्सको पनि लाइन तलै छ अहिले ट्रेन चाहिँ हल्का फेरि डाउन ट्रेनमा जान खोज्दै गरेको हो कि नभए यहाँबाट टच गरेर माथि ग्रिन लाइन माथि गयो भने फेरि अप ट्रेन समात्छ यस्तो अवस्था विभिन्न टुल्सबाट विभिन्न टाइम फ्रेमबाट यो सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ भने हामीले यो मेरो लगानीको एडभान्स एआई चार्टबाट यो सेक्टरलाई विश्लेषण गर्दा यो सपोर्ट 1 आएको रहेछ 1185 1200 एरियामा यसको सपोर्ट रहेछ हिजोको दिनमा 1200.87 आएर क्लोजिङ दिएको रहेछ यस्तो प्रकारको क्यान्डल फर्मेसन भएर यो स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएर बन्द दिएको अवस्था रहेछ स्पिनिङ टप भन्दा पनि इम्पोर्टेन्ट ह्याम्बर जस्तो क्यान्डल फर्मेसन भएको रहेछ अब यसले मार्केट रिभर्सल गराउँछ कि भन्ने सङ्केत गर्दछ लगातार 3 यस्तै प्रकारको क्यान्डल बनेको रहेछ
अब यहाँबाट फर्क्यो भने पहिला माथिबाट आएको यो ट्रेन लाइनलाई ब्रेकआउट गर्नु पर्यो, त्यसपछि यसको रेसिस्टिन आर वान भनेको 1260 देखि 1280, यो 1260 देखि 1280 लाई ब्रेकआउट गरेर माथि गयो भने मात्र यसको यात्रा चाहिँ 1335 देखि 1360 को हुनसक्छ भन्ने कुरा यो एडभान्स एआई चार्टबाट विश्लेषण गरिएको छ भन्ने जानकारी गराइसकेपछि यही सेक्टर अन्तर्गत रहेको एउटा अब्बल कम्पनी एनआइसी एसिया बैङ्कको अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा मैले चर्चा परिचर्चा गर्नेछु। एनआइसी एसिया बैङ्कले कार मेन्टेन गर्न नसकेको हुनाले गत दुई आर्थिक वर्षमा लगानीकर्तालाई डिभिडेन्ड दिन पाइराखेको छैन, रिटर्नेड अर्निङ एकदमै स्ट्रङ बनाएर बसेको छ। अब यसपालि चाहिँ यसले डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन भन्ने कुरा तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर कार मेन्टेन गरेको छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जुन हेरिसकेपछि यसपालि सबै क्वार्टरहरूमा यसले कार मेन्टेन गरेको छ भने डिभिडेन्ड दिन पाउँछ लगानीकर्तालाई, यदि कार मेन्टेन कुनै क्वार्टरमा गर्न सकेको छैन भने यसपालि पनि यसले डिभिडेन्ड दिन पाउँदैन भन्ने कुरामा हामी बुझ्नुपर्ने हुन्छ, सचेत हुनुपर्ने हुन्छ। र यसपालि यसले डिभिडेन्ड दिन पायो भने दुई वर्षको रिजर्भबाट आक्रामक रूपमा यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। र यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि यसले 0.618 ब्रेकआउट गर्न सकेको रहेछ, इन्ट्राडेमा ब्रेकआउट गरे पनि क्लोजिङमा आएर तलै बन्द दिएको रहेछ, अहिले 0.5 मा सपोर्ट लिएको अवस्था देखिन्छ। यो 764 यो पोइन्ट छ, जुन 766 मा हिजोको दिनमा क्लोजिङ दिएको रहेछ। यदि यहाँबाट तल झऱ्यो भने यसको फर्स्ट सपोर्ट, यो सपोर्टबाट तल झऱ्यो भने सेकेन्ड सपोर्ट कहाँ हुन्छ त भन्दा 0.382 हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखियो भने अब तपाईँले यो कम्पनीमा इन्ट्री गर्नको लागि 0.618 जुन 787 भन्दा माथि बुलिस मरुको जो क्यान्डल सहित भोलुम सहित ब्रेकआउट गर्यो भने इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडिको यात्रा भनेको यसको पहिलाको हाई जुन छ 861.90 सम्मको यात्राले त्यही गर्न सक्ने अवस्था रहन्छ, तर क्लोजिङमा चाहिँ 0.618 लाई बुलिस यस्तै प्रकारको क्यान्डल सहित ब्रेकआउट गर्नु पर्यो। इन्ट्राडेमा ब्रेकआउट गरेर भने यहाँ गरेको थियो इन्ट्राडेमा, तर क्लोजिङमै ब्रेकआउट गर्यो भने मात्रै यसको यात्रा पहिलाको हाईसम्म पुग्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा हामीले यो सपोर्ट रेसिस्टिन र फिबोनेसीको रेसिस्टिनबाट जानकारी गराउन चाह्यौँ भने यता पिभोटबाट हेर्दाखेरि यसको पिभोटको बेस लाइनमा आएर सपोर्ट लिएको छ। यो बेस लाइनभन्दा माथिबाटै फर्क्यो भने यसको ट्रेन अप ट्रेनै छ, बुलिसमै छ भनेर बुझ्नुपर्छ। यदि यो बेस लाइनभन्दा तलतिर झऱ्यो भने यो फेरि डाउन ट्रेनमा जान सुरु गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि त्यहाँबाट तल झऱ्यो भने यो पिभोटबाट सपोर्ट 1 भनेको 718 सम्म यो आउन सक्ने सम्भावना देखिन्छ पिभोटबाट हेर्दाखेरि, नभए त्योभन्दा अगाडि यतातिरको क्यान्डलहरूको सपोर्ट छँदैछ। यस्तो अवस्था देखिन्छ यो पिभोटबाट हेर्दाखेरि भने, सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले सेल सिग्नल दिएको छैन, जबसम्म क्यान्डलहरू लाइनभन्दा तल जाँदैनन् तबसम्म यसले सेल सिग्नल दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भने यता इचिबो क्लाउडबाट हेर्दाखेरि फर्स्ट सेल सिग्नल यसले कन्भर्जन लाइनभन्दा तल क्यान्डल फर्मेसन गरेको हुनाले दिइसकेको रहेछ, तर एकदमै स्ट्रङ सेल सिग्नल दिनको लागि यो बेस लाइन जुन छ बेस लाइनभन्दा तल क्यान्डल बन्नुपर्ने हुन्छ। अहिलेसम्म बेस लाइनभन्दा तल क्यान्डल बनेका छैनन् र क्लाउड पनि ग्रिन जोनमै छ, क्लाउड फराकिलो हुन गइराखेको छ, त्यस कारण सेल सिग्नल अझै आइसकेको छैन। यो कम्पनीको कार मेन्टेन गरे नगरेको राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर बुझेर हेरेर तपाईँहरूले यो कम्पनीमा अहिलेको समयमा बजारको अवस्था हेरेर लगानी गर्नुभयो भने आउने दिनमा राम्रो यो कम्पनीबाट रिटर्न पाउन सक्नुहुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र फन्डामेन्टलमा यो कम्पनी एकदमै स्ट्रङ रूपमा आफूलाई अगाडि ल्याउँदै गरेको अवस्था देखिन्छ, नवीनलाई टक्कर दिँदै गरेको अवस्था देखिन्छ। यसकारण फन्डामेन्टलमा ज्यादै राम्रो छ यो कम्पनी, रिजर्भ पनि एकदमै राम्रो बनाएर बसेको छ, रिटर्नेड अर्निङमा पनि धेरै पैसा जम्मा गरेर बसेको छ, यसपालि बोनस दिन पाउने आक्रामक यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। अहिलेको अवस्थामा यो टेक्निकल एनालाइसिसलाई विश्लेषण गरेर बाई जोनमा आइसकेपछि बाई गरेर बस्नुभयो भने आउने बुलमा राम्रै फाइदा तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा यो विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराइसकेपछि मेरो लगानीको एडभान्स एआई चार्टबाट यो कम्पनीको विश्लेषण गर्दा यो आर वानमा ठोकिएर 785 देखि 805 मा यसको रेसिस्टेन 1 रहेछ, त्यही ठोकेर अहिले यस्तो साइडवेज जस्तो इनएक्टिभ क्यान्डल बनेर फेरि हिजो बुलिस बेरिस क्यान्डल बनेको रहेछ। त्यसपछि अब यसको तल झरियो भने 720 देखि 740 आउँदाखेरि मजाले बाय गर्न सक्नुहुन्छ, पहिला पनि यही लेभलतिरबाट फर्केर गएको रहेछ। यतातिर आयो र बजारको सेन्टिमेन्ट पोजिटिभ हुन थाल्यो, असारे प्रेसर समाप्त भयो भने तपाईँले यो कम्पनीमा इन्ट्री गर्न सक्नुहुन्छ। कि त यतातिर आउँदा इन्ट्री गर्नु पर्यो 720 देखि 740 लेभलमा आउँदा, कि त तपाईँले यो रेसिस्टेन्ट ब्रेकआउट गरिसकेपछि 805 भन्दा माथि बुलिस क्यान्डल सेट क्लोजिङ दिइसकेपछि मात्रै बाई गर्दाखेरि तपाईँले त्यसको टार्गेट चाहिँ
850 देखि 880 सम्मको राखेर काम गर्न सक्नुहुन्छ यदि ट्रेडिङ गर्ने हो यो कम्पनीमा भने होइन तपाईँले आउने बुलमा राम्रै फाइदा राम्रै डिभिडेन्ड यो कम्पनीबाट लिन चाहनुहुन्छ भने अहिलेको बजारलाई हेरेर यतातिर आउँदाखेरि अथवा यो ब्रेकआउट गरिसकेपछि मिड टर्म अथवा लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने आउने बुलमा राम्रै फाइदा यो कम्पनीबाट लिन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ माथिबाट एउटा ट्रेन्ड लाइन पनि रहेछ यो लाइनलाई ब्रेकआउट गर्नु पर्यो र अहिलेको बेलामा नबिल ब्याङ्किङ सेक्टरलाई यो एआई चार्टले बाइ सिग्नलमा देखाएको रहेछ किन बाइ सिग्नलमा देखायो अघि नै हामीले भन्यौँ किन त यो सपोर्ट जोनमा आएको छ नबिल ब्याङ्कलाई बाइ सिग्नलमा देखाएको रहेछ त्यसै गरी डेभलपमेन्ट ब्याङ्कलाई बाइ सिग्नलमा देखाएको रहेछ यसरी यो एडभान्स चार्टलाई सब्सक्राइब गरेर तपाईँले यसै गरी टेक्निकल एनालाइसिसलाई सहज बनाउने उद्देश्य राख्दै हुनुहुन्छ भने यो कुपन कोड प्रयोग गरेर एप्लाइड कुपन कोड मार्फत जानुभयो भने 10% छुट पाउन सक्नुहुन्छ भन्ने कुरा पनि म यहाँ जानकारी गराइसकेपछि एनआइसी एसिया ब्याङ्कलाई विगत एक महिनामा कुन ब्रोकरले बढी किनेर होल्ड गरेर बसेको छ भन्ने सन्दर्भमा सबभन्दा बढी 47 नम्बर ब्रोकरले 70,978 किता बाई गरेर होल्ड गरेर बसेको रहेछ त्यस्तै गरी 41 नम्बरले 59,547 किता होल्ड गरेको रहेछ 32, 38, 45 लगायतका ब्रोकरको होल्डिङ बढी रहेछ भने सेलिङ गर्ने ब्रोकरमा 4 नम्बर ब्रोकर 91,286 किता बेचेको रहेछ त्यस्तै गरी 58 नम्बर ब्रोकरले 61,055 किता बेचेको रहेछ लगायतका ब्रोकरहरूको सेलिङ प्रेसर छ भन्ने कुराको जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा ठुलो हिस्सा ओगटेको कमर्सियल ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था र आउने बुलमा यो सेक्टरको अवस्था के हुनसक्छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै कमर्सियल ब्याङ्कमध्ये एउटा अब्बल ब्याङ्क जुन एनआइसी एसिया ब्याङ्कको पनि तपाईँहरू समक्ष जानकारी प्रस्तुत गरिसकेपछि यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट गर्न नभुल्नुहोला धेरैभन्दा धेरै लाइक गर्नुभयो कमेन्ट गर्नुभयो भने हामीलाई आगामी दिनमा अझ हौसला प्रदान हुनेछ र भिडियो आगामी दिनमा कुन कम्पनीको चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुन्छ भिजिट गरेर पनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु हस्त नमस्कार।